नमस्ते सबैजनालाई फेरि पनि स्वागत गर्छु मेरो च्यानल केल्स गुरुङमा। आज चाहिँ म मेरो पेटोनियालाई चाहिँ रिपोर्टिङ गर्दैछु। यो चाहिँ मैले यो स्याप्लिङ्सहरूलाई चाहिँ रिप्लान्ट गरेर पनि यहाँनिर अब यो रेडी भइसकेको छ अब रिपोर्टिङको लागि, र कतिवटा यहाँ सिडहरु चाहिँ यहाँ रेडी छ। यो चाहिँ मैले 1 सेप्टेम्बरमा यो मैले छरेको सिड हो, तर यो चाहिँ रिट्रान्सप्लान्ट गरेको। अब यो चाहिँ रेडी भइसक्यो, यो डिजायर्ड साइजमा आइसक्यो। यसलाई चाहिँ अब पटमा हाल्नु पर्ने हुन्छ, र त्यसको लागि आज मल मिश्रणमा चाहिँ लिफ मल चाहिँ अलिक धेरै, अनि यसमा गाईको मल पनि छ, र बलुवाहरू चाहिँ हालेको छुइनँ। प्राय जस्तो चाहिँ गार्डन सोइल र लिफ मल चाहिँ बेसी छ। अनि मैले लगभग 20 वटा चाहिँ मेरो आफ्नो लागि रोप्नु पर्ने छ, र मलाई चाहिँ 50 वटा स्याप्लिङको पनि अर्डर आएको छ। र बजारमा तपाईले यो स्याप्लिङलाई तपाईले यत्रो स्याप्लिङ त्यो सानो सानो माटोको त्यसमा पाको 20 रुपैयाँ गोटा छ भने म चाहिँ जम्मा 10 रुपैयाँमा दिन्छु। र मेरो चाहिँ अलिकति पट पनि ठुलो हुन्छ, कालो प्लास्टिकको पटमा, र मलाई चाहिँ 50 वटा अर्डर आएको छ। त्यो 50 वटा बनाउँदैछु, साथसाथै मेरो आफ्नै रोप्नुको लागि पनि मैले बनाइरहेको छु। र भिडियोको अन्तसम्म बन्नुहोस्। तपाईले यदि मेरो च्यानललाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोस्, अनि भिडियोलाई लाइक पनि गरिदिनुहोस्। र तपाईको माया प्रेमले, तपाईको साथले मेरो च्यानल निकै ग्रोथ हुँदैछ, त्यसको निम्ति तपाईलाई एकदमै धन्यवाद, अग्रिम धन्यवाद। र भिडियोको अन्तसम्म बस्नुहोस् होला। लस अब यो माटोलाई चाहिँ म यसरी मजाले मिक्स गरेर छानेर, यहाँ ढुङ्गासुङ्गा छ भने कतिवटा डिकम्पोज नभएको झिटा झिम्टा झिक्रीहरूलाई चाहिँ मैले निकालेर छुटाउनु पर्ने हुन्छ, अन्त अब भर्नु पर्ने हुन्छ। म मेरो पटहरू चाहिँ त्यहाँनिर रेडी छ, त्यो पटहरूलाई चाहिँ म अहिले भरेर तपाईहरूलाई देखाउने छु। ल रिजल्ट चाहिँ एन्ड रिजल्ट मेरो चाहिँ पटहरू भरेर पनि रेडी भयो। अघि दिउँसो चाहिँ साह्रै बेसी घाम भएर मैले तपाईहरूलाई भिडियो पनि गरिनँ, देखाइन पनि। अब साँझ पर्यो, अब मेरो यो पट रेडी भएको छ। यता 10 वटा छ, उता 10 वटा छ। अन्त यहाँ चाहिँ मेरो फर्स्ट अर्डर मेरो यो पेटोनियाको अर्डर आएको छ, र यो चाहिँ अब रेडी टु गो पट हो। यसमा चाहिँ अब यो सरेको पेटोनियालाई म यहाँ सारिदिन्छु। र मेरो जुन चाहिँ यो घरमा रोप्ने पेटोनिया छ, यो चाहिँ हेर्नुहोस् एकदमै ठुलो रेडी पनि भएको छ, मजाले यसरी जरा आएको छ हो, 85 भएर दामी जरा आएको छ। अब यसलाई चाहिँ मैले रोपिदिनु पर्ने हुन्छ यो पटमा। अब यो पटमा मैले माथिबाट पानी हालिसकेको छु। यसरी यसलाई चाहिँ डोप बनाएर यहाँनिर यो हालेर चाहिँ अब रोपिदिनु पर्यो। यी रोपिदिए। र पेटोनिया कतिजनाले चाहिँ एकदमै छिटो रोप्छ, म चाहिँ अलिक ढिलो रोप्छु, किनभने फर्स्ट विक अफ सेप्टेम्बरमा यसलाई रोप्दाखेरि यसलाई यो सिड छर्दाखेरि ठिक्क हुन्छ। अब भोलि पर्सि जति छिटो रोपे पनि ढिलो रोपे पनि फुल्नु चाहिँ एउटै टाइममा फुल्छ हो। र मजाले मेरो सिडहरु चाहिँ मेरो प्लान्ट चाहिँ यसरी जरा आएको छ। यो चाहिँ मर्दैन। बजारमा किनेको प्लान्ट चाहिँ कोही बेला चाहिँ 10 वटा तपाईले किनेर ल्याउनु भयो भने 10 वटामा 2टा चाहिँ मर्छ, किनभने यो राम्रोसँगले जर्मिनेट भएको हुँदैन, प्रोपागेट भएको हुँदैन। त्यसले गर्दाखेरि अनि आइ एम भेरी थ्याङ्कफुल कि आज मेरोमा यो 50 वटा स्याप्लिङको अर्डर आएको छ। यो चाहिँ एकदमै सानो टाइनी पट छ, र यो पटमा म यो यसलाई हाल्छु। र यो हालेपछि चाहिँ यो अब टाइनी पटमा चाहिँ यो चाहिँ अब भोलि पर्सि तपाईले रोप्ने बेलामा चाहिँ के भने यसलाई यसरी पाल गरिदियो। यो रोप्ने बेलामा चाहिँ के हुन्छ भन्नुहोस् त, यो यही यसलाई पक्लक्क जरा, यो सबै डल्लै जरा निकालेर तपाईले यसलाई डाइरेक्ट पटमा हाल्नु सक्नुहुन्छ। र म चाहिँ बजारको भन्दा चाहिँ अब सुपथ मूल्यमा बजारमा 20 रुपैयाँ छ भने म 10 रुपैयाँमा बेच्छु। र मलाई 50 वटाको अर्डर आएको छ, र यो उहाँहरूको अर्डर, अब यो अर्डर चाहिँ अब 1 हप्तामा रेडी हुन्छ। र म यो ट्रान्सप्लान्ट गर्छु। अरू पनि म ठुलो पटमा पनि त्यो मेरो रेडी यो फुललाई यहाँ म पटमा हाल्छु, र म हालिसकेपछि तपाईहरुलाई अहिले देखाउँछु। ल
हेर्नुहोस् है कसैको त यति दामी जरा आएको छ कि यसरी ट्रान्सप्लान्ट गर्नुले चाहिँ यो हाम्रो फुललाई चाहिँ एकदमै बलियो बनाउँछ है हो यो चाहिँ एकदमै बलियो हुन्छ हामीले यसरी अब आमा उहिले त हामीले 85 भन्थ्यो अहिले चाहिँ रिट्रान्सप्लान्ट अब इङ्ग्लिसमा भन्छौँ हैन हेर्नुहोस् न कस्तो दामी जरा आएको छ इ हेर्नुहोस् त जरा अब यो त मर्ने कुरै हुँदैन यो जरा मजाले यो जर्मिनेट भइहाल्छ यो पहिला पानी हालेको यसलाई यहाँ हेर्नुहोस् यस्तो बुसी जरा आएको छ कि अब यो चाहिँ हेल्दी पनि हुन्छ राम्रो पनि हुन्छ अब यसलाई चाहिँ भोलि अलिक 1-2 दिन चाहिँ अलिक शीतलमा राख्नुपर्ने हुन्छ र साथी हो मेरो चाहिँ यसरी पिटोनिया रेडी भएर पनि मैले घरमा आफै उमारेर यसरी रेडी भएर पनि रोप्दैछु तपाईहरुले पनि रोप्नु भयो होला कतिजनाले रोप्नु भएको छैन यदि रोप्नु भएको छैन भने पनि अझै टाइम छ तपाईले मजाले बिस्तारै रोप्न सक्नुहुन्छ र यसरी 85 गरेर यसरी रोप्यौं भने चाहिँ हाम्रो पिटोनिया चाहिँ बलियो पनि हुन्छ यो राम्रो यिल्ड पनि दिन्छ र आजको भिडियो यति नै म तपाईहरुलाई अरु यस्तै फुलको रमाइलो भिडियोहरु रोचक भिडियो जानकारीमूलक भिडियो ल्याउने प्रयास गर्दै आज चाहिँ मेरो पिटोनिया मैले रिपोर्टिङ गर्दैछु र मेरो अर्डर पनि आएको छ 50 वटा पिटोनियाको स्याप्लिङको यो स्याप्लिङ पनि मैले यहाँ ट्रान्सप्लान्ट गर्दैछु अब यो यत्रो छ अब यो 10 दिन भित्रमा त त्यसरी नै ठुलठुलो भएर राम्रो स्याप्लिङ भइहाल्छ यहाँ छ यो सबै उखालेर अब मैले यहाँ ट्रान्सप्लान्ट गर्नुपर्ने हुन्छ र पानी लाउँदा चाहिँ माथिबाट यसरी स्प्रे नै हामीले लाउनुपर्छ ल साथी हो आजको लागि चाहिँ एकदमै तपाईलाई धन्यवाद मेरो भिडियोको अन्तिमसम्म बसिदिनु भएको निम्ति मैले आफ्नो लागि चाहिँ बेसी हैन 20 पट चाहिँ मैले रोपे यो चाहिँ सिंगल पिटोनिया हो मलाई डबल भन्दा चाहिँ सिंगलै मन पर्छ र यो मैले घरमै राखेको सिड हो र घरमै यसलाई उमारेर यसलाई प्रोपागेट गरेर यसलाई रिट्रान्सप्लान्ट 85 गरेर आज चाहिँ मैले रिपोर्टिङ गरे र धन्यवाद बाइ बाइ भिडियोको अन्तिमसम्म हुनुहुन्छ भने मेरो भिडियोलाई लाइक अनि च्यानललाई सब्स्क्राइब पनि गरिदिनुस् हस् धन्यवाद बाइ बाइ लभ यु अल